नक्सलवाडी खण्डको मनिराम ग्राम पञ्चायत अन्तर्गत पर्ने ताराबारी क्षेत्रमा दिन प्रतिदिन चोरीको घटना सामने आइरहेको छ भने आज फेरि यस्तै घटनाको खबर प्रकाशमा आएको छ आज बिहानै लगभग तिन बजीतिर दुई व्यक्तिहरूले घरको खिडकी तोडेर चोरी गर्ने कोसिस गरेका थिए घरका मानिसहरू चिल्लाएर कराएपछि ती दुई चोरहरू रपुचक्कर भएका थिए भने स्थानीयहरू बताउँछन् यस इलाकामा यस प्रकारको घटना घट्दै आइरहेको धेरै भइसक्यो र साथैमा प्रशासनले रातको समयमा पेट्रोलिङ गरिदिए यस प्रकारको घटना कम हुने थियो भन्दै थप बताउँछन् हिजो राति भाइ तिन बजीतिर दुईजना केटा आएको थियो अनि त्यो केटाहरू झ्यालमा बसेर पेरो पुरा सिसाहरू तोडेर अनि त्यसको नटहरू पुरा निकालेर चाहिँ भित्र घुस्न खोज्दै थियो जस्तो मैले थाहा पाएँ म थाहा थापाएर बाहिर हेर्दाखेरि तिनीहरू मैले चिल्लाएँ कराएँ तर उनीहरू अटेरी भएर एकदम पुरा ढिट भएर मलाई नटेरिकन भित्र घुस्ने चेष्टा गऱ्यो तर उनीहरू सकेन अनि मैले यता छेउछाउको सबै ओडसी पोडोसीलाई बोलाएर हेर्दाखेरि उनीहरू भागेर गयो तर मैले चिन्न सकिनँ ट्र्याक सुट लगाएको छ मलाई अब कहाँको हुन त अब चिन्न सकिनँ मैले राति चार तिन साढे तिन चार बजीतिर आएको बिहान सामानहरू त लान पाएन त्योभन्दा दुई दिन अगाडिदेखि नै यो गाउँमा घुमिरहेछ धेरै दिनदेखि नै यिनीहरूले एट्याक गरिरहेछ हाम्रो गाउँमा यहाँ अहिले पानीको जुन उयो छ त्यो पानीको लागि पनि एट्याक गर्दैछ दुईचोटि भइसक्यो यहाँनिर पानी खोलेर छोडिदिने अनि पानीको त्यो भित्रको त्यो मोटर छ त्यो मोटर लाने चेष्टा गर्दैछ फेरि भएन राति बाह्र बजी एकदम केटाहरू घुम्ने जे पाएँ त्यही बोल्दै हिँड्ने अनि यो घर अगाडि जुन कल्पट छ मेरो घर घरअगाडि त्यहाँनिर पनि आएर यिनीहरूले एकदम मुख छाड्छन् अब हामीले पुलिसमा रिपोर्ट गरेको छैनौँ मेरो योभन्दा दुई महिना अगाडि मेरो मोबाइल हराउँदाखेरि पनि पुलिसलाई मैले पुलिस थानामा रिपोर्ट गरेँ तर पुलिस थानाले पनि अहिलेसम्म कुनै एक्सन पनि लिएन सोधेन पनि म दुईचोटि पुलिस थाना गएँ तर पुलिसले चाहिँ अहिले जुन हाम्रो यो गाउँ बस्तीमा भएको घटनालाई के, चाहिँ केही हेर्न मनै आएको पनि छैन मैले पनि बिहान एकचोटि पुलिसलाई फोन गर्दा पुलिस अहिलेसम्म आएन अब आएन त्योभन्दा मेरो अगाडि दुई महिना मोबाइल हराउँदाखेरि पनि उहिले एकचोटि पनि यस्तो भयो उस्तो भयो केही सुझाव पनि दिएन र भनेपछि किलारा हामी किलाराममा जति बासी छौँ हामीलाई चाहिँ पुरा एकदम गाह्रो भएको छ यहाँनिर ड्रग्स खाने केटाहरू पुरा सानो सानो पन्ध्र सोह्र वर्षको केटाहरूले यस्तो गर्दैछ हामीलाई पेट्रोलिङको व्यवस्था गरेको छैन हामी त एक्लै घरमा बस्छौँ अब हाम्रो हस्बेन्डहरू पनि मेरो मेरोबाट त हुन त मेरो हस्बेन्ड पनि एउटा सर्भिसमेनै हो इन्डियन आर्मी हो अब हामी मेरो दुइटा छोरी लिएर सुत्छु सम्पत्तिको लागि त होइन नानीहरूलाई सुरक्षाको लागि अहिले मलाई हामीलाई साह्रो पर्दैछ म मात्रै होइन सबै पीडित छुन यहाँको बोल्ने आवाज दिन कोही सकेको छैन आजभन्दा तिन साल अगाडि यस्तै थियो आजभन्दा चार साल अगाडि यस्तै थियो अहिले पनि यत्रो सोसियल मिडिया भएर पनि यिनीहरू जति पनि यहाँको केटाहरू छन् अब हाम्रै लोकल होस् बाहिरको होस् हुन त यहीँकै महलमा यता पनि हुनसक्छ र पनि त्यो केटाहरूले त्यस्तो गर्दैछन् ड्रग्स खाँदैछन् भने हाम्रो पुलिस प्रशासनले चाहिँ के हेर्दैछ त त्यो केटाहरूलाई बाह्र बजी एक बजी राति किन हिँड्दैछन् भनेर यसो पेट्रोलिङको व्यवस्था गर्नुपर्ने हो तर त्यो छैन होइन अब यस्तो चाहिँ यस्तो होस् हामी लेडिज छौँ प्रायः जस्तो हामी लेडिज बस्छौँ लेडिजको लागि चाहिँ असुरक्षित छौँ हामी यहाँनिर दिउँसै दिन डडाकै ड्रग्स खाएर हिँडिरहेछन् अब खबर गर्दाखेरि पनि अब हामीले पञ्चायतमा खबर गऱ्यौँ पञ्चायत अब सजनि सुब्बाहरू उहाँ उहाँ त आउनुहुन्छ भने उहाँ एकजना बोलेर केही हुँदैन अब हामीलाई अर्डर पनि छैन कि डाइरेक्ट त्यस्तो गर्ने कि तँ यस्तो होस् उस्तो होस् अर्डर गर्दाखेरि आफ्नो ज्यान जोगाउन साह्रो छ यहाँनिर अब दिउँसो बोलौँला राति मान्छे आउला त्यो पनि छ अब त्यही कारणले चाहिँ यहाँ हाम्रो किलाराम जति पनि छ किलारा बडाराममा चाहिँ एकदम मुस्किल दिउँसो पनि मुस्किल भइसक्छ राति आज हेरिराख्नुभयो अहिले म पनि तपाईँलाई देखाइदिन्छु त्यहाँनिर मेरो पुरा नट बल्टु खोसेर झ्याल तोडेर भित्र पर्ने चेष्टा गर्दैछ मेरो नाम धनानी हो चाहिँ आज साँढे तिन बजी उल्ची लायो होइन म त सुतिरहेको थिएँ हाम्रो उठ्ने उठ्ने टाइम पनि भएको हो अनि ऊ चिलाउँदा आमा छोरी नै चोर किचोर भनेर चिल्लायो त्यति नभएर नभाग्दाखेरि उसले मुख छाडेछ चा। मुख छाड्दा मैले सुने आएर मैले अब एक्काइसी निस्किनु त म पनि एक्लै बस्छु घरमा होइन एक्लै छु अनि निस्किनु डर लाग्यो मैले उसलाई सोधेँ धना धना के भयो भन्दाखेरि चोर आएको थियो हेर्नु न अनि कहाँ छ भित्र छ कि बाहिर भन्दाखेरि उसले बाहिरबाट भागो दिदी भन्दा म आएँ म आएपछि यताको ज्वाइँ पनि आउनुभयो माथिल्लो घर पनि उठेर हेरेँ माथिबाट सिसाहरू तोडेर उसले पुरा ग्रुपहरू खोलेको छ दुइटा मात्रै खोल्नु बाँकी होइन योभन्दा तिन चार दिन अगाडि उता अर्को गाउँमा अब यहाँदेखि अलिक परतिर त्यो दिदीलाई नि पुरा एकैचोटि आएर दरवाजा खोल खोल भनेर हल्लाएछ हल्लाउँदाखेरि उसलाई बिचरा त्यो यत्रो यत्रो गिरिलको ढोका भाँचेर उसको गालामा लागेर कति दिनसम्म रातै लिएर हिँड्ने विचार उसले केही गर्नु सकेन कसैले केही गर्नु सक्दैन यहाँनिर चाहिँ अहिले दिउँसो हुँदी हाम्रो मेरो घर छेउमा टावर छ टावरमा आउँछ पुरा दिनभरि मातेर उनीहरू ड्रग्स खाएर आउँछ कि रक्सी खाएर आउँछ कि गाँजा खाएर आउँछ होइन दिनभरि हल्ला गर्छ हल्ला गर्दाखेरि अब कसलाई बोलाइदिनु हामीलाई त डरै हुन्छ एक्लै एक्लै बस्यौँ हामी सबैजना फेमिलीहरू प्रायः एक्लै छौँ हामी क्षा अँ हामीलाई त अब राति हुँदी पुलिस प्रशासन आएर होइन अनसेफ छौँ हामी सेफ छैनौँ नानीहरूको लागि पनि सेफ छैनौँ कोही पनि बस्दैन हाम्रो घरमा पेट्रोल पेट्रोलिङ ड्युटी हाम्रो दुईदेखि अढाई बजीको बिचमा त पुलिस घुम्नु पर्ने हो पुलिसहरू कोही आउँदैन त्यही भएर पनि होला यस्तो भएको